दर्शकबिन नमस्कार सदाझैं आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौं। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिम सम्म हेर्नु होला। आइतबारदेखि सुर्खेतका सामुदायिक तथा निजी विद्यालय खुल्ने भएका छन्। शुक्रबार बसेको जिल्ला कोरोना संकट व्यवस्थापन समितिले कोरोना महामारीका कारण लामो समयदेखि बन्द भएका विद्यालय आइतबारदेखि सञ्चालन गर्ने निर्णय गरेको हो। कोरोनाको जोखिम नरहेका क्षेत्रमा भदौ 22 गतेदेखि र अन्य ठाउँमा 26 गतेसम्ममा विद्यालय खोल्ने निर्णय गरिएको सुर्खेतका प्रमुख जिल्लाधिकारी छविलाल रिजालले जानकारी दिए। नगरको शिक्षा विकास तथा समन्वय इकाईको निर्देशन अनुसार विद्यालयहरू खुल्नेछन्। 26 गतेभित्र जिल्लाका सबै विद्यालय खोल्ने निर्णय भएको छ। प्रजय रिजालले भने, विद्यालय खोल्दा तोकिएका स्वास्थ्य सुरक्षा मापदण्डको अनिवार्य पालना गर्नुपर्ने उनले बताए। विद्यालय सुरक्षा मापदण्ड पालना गरे नगरेको अनुगमनका लागि सम्बन्धित पालिकाको शिक्षा शाखाले विशेष समिति समेत बनाउनेछ। उक्त समितिमा पालिकाको शिक्षा शाखा, शिक्षक महासंघ, प्याप्सन एनप्याप्सनका प्रतिनिधिहरूको सहभागिता रहनेछ। सुर्खेतका 9 मध्ये 6 वटा स्थानीय तह स्मार्ट लकडाउन कार्यविधि अनुसार ग्रीन जोनमा परेको र त्यहाँ भौतिक रूपमा विद्यालय खुलाउन सकिनेछ। प्रदेश राजधानी समेत रहेको वीरेन्द्रनगर नगरपालिका रेड जोनमा र भेरी गंगा तथा गुर्वाकोट नगरपालिका यल्लो जोनमा छन्। वीरेन्द्रनगर नगरपालिका रेड जोनमा परे पनि जोखिम उठाएर विद्यालय खुलाउन लागिएको हो। नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले पार्टी परित्याग गरेका छन्। उपाध्यक्ष केपी शर्मा ओलीको गलत विचार, प्रविधि र शैलीका कारण एमालेमा रहिरहन नसक्ने भन्दै उनले उपाध्यक्ष र पार्टीको सबै जिम्मेवारीबाट राजीनामा दिएको पत्र पार्टी कार्यालयका सचिवलाई बुझाएका हुन्। गौतमले अध्यक्ष ओलीलाई सम्बोधन गर्दै लेखेको राजीनामा पत्रमा भनिएको छ, म आफै संलग्न भएर निर्माण भएको नेकपा एमालेमा तपाईँका गलत विचार, प्रविधि र शैलीका कारण रहिरहन असमर्थ भएकाले आजको मितिमा पार्टीको उपाध्यक्ष पद र पार्टीको सबै जिम्मेवारीबाट राजीनामा दिएको छु। राजीनामा पत्रका गौतमले एमाले अध्यक्ष ओलीमाथि 9 महाधिवेशनबाट पारित राजनीतिक कार्यदर्शीलाई कहिल्यै अवलम्बन नगरेको आरोप लगाएका छन्। प्रधानमन्त्री भएपछि वाम गठबन्धन एमाले र माओवादी केन्द्रको घोषणा पत्रलाई पनि लागू नगरेको भन्दै उनले भनेका छन्। तपाईँले गर्नुभएको कामहरूलाई पटक पटक सर्वोच्च अदालतको संवैधानिक इजालसले असंवैधानिक भन्दै खारेज गरेपछि पनि तपाईँले आफूलाई सुधार गर्न सक्नु भएन। जनताको बहुदलीय जनवाद तथा मदन भण्डारीको विचार र मान्यता, संविधानको सर्वोच्चता र कानूनी राज्यको सिद्धान्तलाई पालना नगरेको तथा झण्डै 2/3 जनादेशलाई लत्याएर 2 पटक संविधान विपरीत सांसद भंग गरेको गौतमको आरोप छ। पार्टी अध्यक्ष र प्रधानमन्त्री भएपछि पार्टीको राजनीतिक कार्यदिशा, विधान र संगठनात्मक सिद्धान्त, जनवादी केन्द्रीयता र सामूहिक नेतृत्व, व्यक्तिगत जिम्मेवारीलाई पालना नगरेको उनको आरोप छ। यसैसँगै अर्को समाचार रहेको छ। सरकारले पूर्व तयारी नभएको र स्रोत पनि सुनिश्चित नभएका झण्डै 2,000 भन्दा बढी सड़क आयोजनाको नयाँ ठेक्का लगाउन रोक लगाएको छ। केपी शर्मा ओली नेतृत्वको सरकारले पूर्व तयारी नगरी ठूलो आर्थिक दायित्व सिर्जना हुने गरी आयोजना अघि बढाएको अर्थ मन्त्रालयको निष्कर्ष छ। अर्थमन्त्री जनार्दन शर्माले 22 साउनमै पूर्ण प्राथमिकीकरण गर्नुपर्ने भन्दै पूर्व तयारी नसकिएका आयोजनाहरू रोक्ने निर्णय गरेका थिए। त्यसका आधारमा सड़क विभाग र स्थानीय पूर्वाधार विभाग माताहत प्रस्ताव गरिएका 2,000 भन्दा बढी सड़क आयोजनाहरूको नयाँ ठेक्का लगाउन नसकिने भएको हो। अर्थ मन्त्रालयको निर्देशन अनुसार सड़क पूर्वाधार विकास कार्यक्रम र तराई मधेस सड़क विशेष कार्यक्रमका
1410 वटा सड़क आयोजनामा तत्काल नयाँ ठेक्का नलाग्ने सड़क विभागका प्रवक्ता शिवप्रसाद नेपालले जानकारी दिए। उनका अनुसार करिब 200 वटा टुक्रे सड़क आयोजनाहरू रहेको काठमाडौँ सड़क विस्तार आयोजनाले पनि थप दायित्व सिर्जना गर्न पाउने छैन। 78 सड़क मार्ग गरेको वैकल्पिक सहायक राजमार्ग आयोजित आयोजना सहित सुरुङ मार्ग विकास कार्यक्रमको अध्ययन सहित नयाँ निर्माणको काम पनि तत्कालका लागि रोकिएको छ। सरकारले एमसीसीको सम्झौताका विवादित विषयबारे स्पष्ट गर्न अमेरिकी सरकारलाई आग्रह गरेको छ। अर्थ मन्त्रालयले पत्र लेख्दै अमेरिकी सरकारलाई सम्झौतामा उल्लेख रहेका केही अस्पष्ट मुद्दाहरूलाई थप स्पष्ट गर्न आग्रह गरेको हो। सरकारले पत्रमा एमसीसी अमेरिकाको इन्डो पेसिफिक रणनीतिको अङ्ग भए नभएको र एमसीसी अमेरिकी सुरक्षा नीतिसँग जोडिएको नजोडिएको बारे स्पष्ट गर्न आग्रह गरेको अर्थ मन्त्रालयका एक अधिकारीले बताए। धेरै दिनको छलफल र तयारी पछि पत्र लेखेका हौ। ती अधिकारीले भने एमसीसीको सम्झौता नेपालको कानूनको अधीनमा रहने नरहने र संसदबाटै पास गर्नुपर्ने अनिवार्यताको आवश्यकता बारे पनि स्पष्ट हुन चाहेको हौ उनले बताए। उनका अनुसार लेखा परीक्षणका व्यवस्थादेखि जे जति बुदाहरूमाथि प्रश्न उठेका छन् ती सबै विषयमा स्पष्ट गर्न आग्रह गरिएको छ। एमसीसीको उपाध्यक्षमा रहेकी फतिमा सुनार नेपालमा एमसीसी परियोजनाको पछिल्लो अवस्था नेपाल आउनुभन्दा ठिक अघि सरकारले यस्तो पत्र लेखेको हो। सुमारले प्रधानमन्त्री शेरबहादुर देउवा लगायत विभिन्न राजनीतिक दलका शीर्ष नेताहरूसँग समेत भेटघाट गर्ने कार्यक्रम छ। काठमाडौँ स्थित अमेरिकी दूतावासले अर्थ मन्त्रालयबाट एमसीसी अनुदान सम्बन्धी पत्र प्राप्त भएको पुष्टि गरेको छ। दूतावासका एक अधिकारीले जानकारी दिए। एमसीसी अनुमोदनका लागि यो सकारात्मक कदम हो र एमसीसी पनि नेपाली जनताहरूसँग खुला र पारदर्शी छलफल गर्न तयार छ। 2076/30 गते अनुमोदनका लागि दर्ता भएको एमसीसीको सम्झौता अहिले पनि प्रतिनिधि सभामा विचाराधीन छ। त्यसै गरी अफगानिस्तानबाट हालसम्म 860 जना नेपाली उद्धार भएर स्वदेश फर्किएका छन्। बिहिबार राति 2 र शुक्रबार थप 1 जना नेपाली काठमाडौँ आइपुगेको परराष्ट्र मन्त्रालयले जनाएको छ। काबुलमा उद्धार उडानको प्रतीक्षामा रहेका अन्य नेपालीलाई पनि स्वदेश फर्काउन सम्बन्धित निकायसँग समन्वय भइरहेको मन्त्रालयद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। काबुलमा रहेका सबैसँग सरकार नियमित सम्पर्कमा रहेको पनि मन्त्रालयले बताएको छ। नेपाल आइपुगेकाहरूलाई COVID-19 संकट व्यवस्थापन केन्द्रबाट स्वास्थ्य मापदण्ड अनुसार प्रक्रिया पूरा गरी व्यवस्थापन गरिएको छ। अफगानिस्तानमा रहेकाहरूलाई कन्सुलर सेवा विभागको वेबसाइटमा रहेको अनलाइन पोर्टल तथा विभाग परराष्ट्र मन्त्रालय मन्त्रालयको सिचुएसन रूम र नयाँ दिल्ली स्थित नेपाली दूतावासमा आफ्नो नामसहितको विवरण दर्ता गराउन पनि मन्त्रालयले अनुरोध गरेको छ।